everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले यो साउन्डमा टिकटक भिडियो एकदमै ट्रेनिङमा रहेको छ। सो भिडियो बनाउनको लागि फर्स्टमा टिकटकलाई ओपन गर्नु होला र सर्च बारमा गएर पिङ्कु अफिसियल भनेर सर्च गर्नु होला। यहाँनिर एउटा आइडीले देख्न सक्नुहुन्छ, सो त्यसमा क्लिक गर्नु होला र अब तपाईहरुले यो भिडियोको टेम्प्लेटमा क्लिक गर्नु होला र यसको लिंक मैले हजुरहरुलाई डिस्क्रिप्सनमा पनि राखिदिने छु। सो यसरी क्लिक गरिसकेपछि यहाँनिर तपाईहरुले क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ। यदि देख्नु भएन भने तपाईहरुले कमेन्ट बक्सलाई ओपन गर्नु होला। सो यसरी ओपन गरेपछि यहाँनिर क्यापकट ट्राई दिस टेम्प्लेट भन्ने अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। त्यसपछि अब तपाईहरुले युज टेम्प्लेट्स इन क्यापकट अप्सनमा क्लिक गर्नु होला। युज टेम्प्लेट अप्सनमा क्लिक गर्नु होला। अब तपाईहरुले आफ्नो फोटोलाई चुज गर्नु होला, जुन फोटोको तपाईहरुले भिडियो बनाउन खोज्नु भएको छ। त्यसपछि अब प्रिभ्यू अप्सनमा क्लिक गर्नु होला। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ। अब यसलाई एक्सपोर्ट गर्नको लागि माथि एक्सपोर्ट अप्सनमा क्लिक गर्नु होला। एक्सपोर्ट विथआउट वाटरमार्क अप्सनमा क्लिक गर्नु होला। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो यो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा अपलोड हुन्छ। सो हामीले केही समय चाहिँ वेट गर्नुपर्ने हुन्छ। सो हजुरहरूले देख्न सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ अटोमेटिकली टिकटकमा आइसकेको छ र यो भिडियोमा हामीले साउन्ड एड गर्नु पर्दैन। यो टेम्प्लेटमा नै यो साउन्ड अलरेडी एड छ। सो तपाईहरुले नेक्स्ट अप्सनमा क्लिक गरेर आफ्नो मनपर्ने क्याप्सन राखेर यो भिडियोलाई अपलोड गर्न सक्नुहुनेछ। थ्यांक यू सो मच फर वाचिङ माय भिडियोज। बाइ बाइ, सी यू।